माध्यमिक शिक्षा सम्बन्धी नीति। माध्यमिक शिक्षा सर्वसुलभ, निशुल्क र गुणस्तरीय बनाउँदै सुदृढ बनाउने, माध्यमिक शिक्षालाई राष्ट्रिय विकासका निम्ति मानवीय संसाधनको जग बनाउने, सक्षम, स्वावलम्बी र उद्यमशील प्रवृत्तिको विकास गर्ने, गुणस्तरीय वृद्धि गर्न शिक्षक तालिम, पाठ्यक्रम र परीक्षामा सुधार गर्ने, जिल्लामा नमुनाका रूपमा अग्रणी विद्यालय बनाउने, माध्यमिक विद्यालयमा सरकारी अनुदान कायम राखी सामुदायिकमा परिणत गर्ने, प्रहको नेतृत्वलाई अधिकार सम्पन्न बनाउने, शिक्षकलाई अनुशासनतर्फ प्रवृत्त गराउने, विद्यालय व्यवस्थापनलाई सक्रिय गराउने, माध्यमिक शिक्षाका प्रमुख समस्याहरू तथा मुद्दाहरू: 1. पहुँच। विद्यालय सङ्ख्या र विद्यार्थी भर्ना दर द्रुतर रूपमा वृद्धि भए पनि माध्यमिक समूहमा अधिकांश बालबालिकाका यस तहको शिक्षाको अवसरमा वञ्चित नै छन्। पिछडिएका क्षेत्र र समुदायका बालबालिका मुख्य रूपमा माध्यमिक शिक्षाको पहुँच बाहिर देखिन्छन्। 2. आन्तरिक र बाहिरी दक्षता। आन्तरिक दक्षताका रूपमा माध्यमिक शिक्षामा असफल हुने, कक्षा दोहोर्याउने वा बिचैमा विद्यालय छाड्नेको सङ्ख्या उल्लेखनीय नै रहेको छ। बाहिरी दक्षताका दृष्टिले हेर्दा माध्यमिक शिक्षाको विद्यार्थीहरूलाई कामको संसारमा आवश्यक पर्ने वा गर्न चाहने आवश्यक ज्ञान र सिप दिन सकिएको पाइँदैन। गुणस्तर ह्रास। नेपालको माध्यमिक शिक्षा गुणात्मकभन्दा सङ्ख्यात्मक विस्तारित लम्किएको छ। सार्वजनिक विद्यालयको गुणस्तरमा ह्रास पनि तीव्र छ। सार्वजनिक विद्यालयमा छाडेर निजी विद्यालय पढ्न जाने प्रवृत्ति बढ्दछ। तसर्थ माध्यमिक शिक्षा विस्तार र शिक्षाको गुणस्तरका बीचमा सन्तुलन हुन सकेको छैन। गुणात्मक शिक्षाका लागि चाहिने असल शिक्षण सिकाइ वातावरण, विद्यालयको व्यवस्थापन, दक्ष समर्पित शिक्षकको सिकाइप्रति उत्प्रेरित विद्यार्थी आदिको निकै कमी रहेको छ। योग्यता र तालिम प्राप्त शिक्षक, भौतिक सुविधाको कमी, शैक्षिक साधनको कमी जस्ता समस्या यस तहको शिक्षामा पर्याप्त रहेका छन्। त्यसै गरेर 4 आर्थिक समस्या। सरकारले कुनै शिक्षा बजेटको करिब 24% माध्यमिक शिक्षा छुट्याउने गरेको पाइन्छ, तर यो भौतिक सुविधा विस्तार र शैक्षिक सामग्री व्यवस्था गर्न रकम अभाव छ। 10 कक्षासम्म निशुल्क शिक्षा घोषणा भएको कारण अभिभावकको विकास तथा सञ्चालन खर्च जुटाउन कठिनाइ आइपरेको छ। सरकारले सम्पूर्ण बेहोर्छ भन्ने भ्रम जनतामा पर्न गएको पाइन्छ। सान्दर्भिकता। माध्यमिक शिक्षाको मूल उद्देश्य विद्यार्थीहरूलाई उच्च शिक्षाका लागि कामको सञ्चारका निमित्त तयार गर्नु हो। तर नेपालमा माध्यमिक शिक्षाले विद्यार्थीलाई मूलतः उच्च शिक्षामा प्रवेश दिन काम गरेको मात्रै पाइन्छ। माध्यमिक शिक्षाले देश आर्थिक तथा सामाजिक विकासको लक्ष्य पूरा गर्न असमर्थ बन्दै जानुका साथै श्रम आधारको भावना घट्दै गएको छ। तसर्थ यस तहको शिक्षाको सान्दर्भिकताप्रति प्रश्न उठ्न थालेको छ। 6. पाठ्यक्रम तथा पाठ्यपुस्तक। यस तहको पाठ्यक्रममा विद्यार्थीहरूलाई व्यवसाय उन्मुख हुने र जीवन उपयोगी सिप तथा ज्ञान दिने विषय कम भएको छ। पाठ्यक्रम समावेशी गरिएका व्यावसायिक विषयहरूमा पनि व्यावहारिक भन्दा पनि सैद्धान्तिक ज्ञान दिने हेतुले शिक्षण गरिएका छन्। पाठ्यपुस्तक लेखन तथा प्रकाशन प्रतिस्पर्धी छैन। 7. योजनाविहीन विस्तार। वैज्ञानिक नक्साङ्कन नगरी दबावका आधारमा मात्र निमावि स्थापना भएका छन्। तसर्थ विद्यालय स्वीकृति दिने व्यवस्थित योजना नभएका वितरणात्मक सन्तुलन रहेको छैन। यसले शिक्षाको समानुपातिक तथा सन्तुलित विकासमा बाधा पारेको छ। 8. व्यवस्थापन। विद्यालयहरूमा नियमित पढाइ नहुनु, शिक्षकहरू आफ्नो कामप्रति उदासीन रहनु, आवश्यक सङ्ख्यामा विषयगत शिक्षक नहुनु, विद्यालय व्यवस्थापन प्रभावकारी नहुनु आदि कारणले सार्वजनिक विद्यालयहरूको शैक्षिक स्तर खस्किँदै गएको छ। यसमध्ये पनि सार्वजनिक विद्यालयको प्रभावहीनताको सबैभन्दा ठुलो कारणका रूपमा भने विद्यालयको असक्षम, अदक्ष र प्रभावकारी व्यवस्थापन नै देखिन्छ। त्यस्तै प्रहको पद अधिकार सम्पन्न नहुनु, विद्यालय व्यवस्थापनमा छिटो परिवर्तन हुनु, लामो समयसम्म विद्यालय व्यवस्थापन गठन नहुनु पनि समस्याकै रूपमा रहेको छ। 9. नक्साङ्कनका आधारमा निमावि र मावि खोल्नुपर्ने हुन्छ। 10. थप विद्यालय। केही वर्ष सुदूरपश्चिम तथा पिछडिएका क्षेत्रहरूमा विद्यालयहरू व्यवस्थापनका लागि प्राथमिक दिनुपर्छ। अनि 11. अग्रणी विद्यालय जिल्ला वा विकट क्षेत्रमा
विभिन्न माध्यमिक र विद्यालयका बीचमा अपेक्षाकृत भौतिक साधन सुविधा सम्पन्न कुनै एक विद्यालयलाई अग्रणी विद्यालयका रूपमा विकास गर्नुपर्ने र आसपासमा अन्य विद्यालयलाई उक्त विद्यालयको स्रोत केन्द्रका रूपमा काम गर्नुपर्छ। 12 प्रधानाध्यापक प्रको पद आधुनिक हुनुपर्छ। योग्यता, ज्येष्ठता र क्षमताको आधारमा स्थायी शिक्षकहरूलाई प्रमा नियुक्त गर्ने र हटाउने पनि स्पष्ट आधार हुनुपर्छ। 13 शिक्षक विद्यार्थी सङ्ख्या र विषयगत आधारमा शिक्षक दरबन्दीको व्यवस्था गर्नुपर्छ। तालिम अपर्याप्त स्थायी पदमा नियुक्त गर्नु हुँदैन। अस्थायी नियुक्त गर्दा पनि तालिम प्राप्तलाई प्राथमिकता दिनुपर्छ। अनि 14 मा छ पाठ्यपुस्तक तथा पाठ्यसामग्री। पाठ्यपुस्तक नैतिक देशभक्ति, सांस्कृतिक विविधता अनि जातीय सद्भाव, राष्ट्रिय योगदान गर्ने व्यक्ति र लैङ्गिक समानतामा ध्यान दिएर बनाउनुपर्छ। कक्षा 6-10 मा पाठ्यपुस्तक तथा पाठ्यसामग्री प्रयोगमा बहुपाठ्यपुस्तक प्रणालीको व्यवस्था गर्नुपर्छ। त्यस्ता पाठ्यसामग्री छनौट राष्ट्रिय उद्देश्य परिवेश अनुसार र गुणस्तरीय हुनु अति आवश्यक छ। 15 परीक्षा निमावि तहको कक्षा 8 को परीक्षामा जिल्ला स्तरीय बनाउने। एसएलसी परीक्षा क्रमशः क्षेत्रीय तहमा सञ्चालन गर्ने व्यवस्था गर्नुपर्छ। परीक्षा नियन्त्रण कार्यालयबाट प्रश्नपत्र उपलब्ध गराउने मात्र पर्छ। विद्यालय स्तरको अन्तिम परीक्षाका रूपमा कक्षा 12 प्रतिस्थापना गर्नुपर्छ। 16 व्यवस्थापन। विद्यालय व्यवस्थापन समितिलाई सक्षम तथा अधिकार सम्पन्न बनाउनु पर्ने। विद्यालय व्यवस्थापन समिति प्रधानाध्यापकको भूमिका सक्षम र प्रभावकारी बनाउनु पर्ने। शिक्षक तथा कर्मचारी प्रशासनको सुदृढीकरण गर्नुपर्ने। दण्ड र पुरस्कारको व्यवस्था। शिक्षकले लिएको कक्षा सङ्ख्या अनुशासन, नियमित विषयगत उत्तीर्णाङ्कका आधारमा पारदर्शी किसिमको दण्ड र पुरस्कारको व्यवस्थालाई प्रभावकारी बनाउनु पर्ने र शिक्षकको मूल्याङ्कनमा प्रको भूमिकालाई महत्त्वपूर्ण बनाउनु पर्ने। 18 विद्यालयलाई वर्गीकरण। निमावि तथा मावि तीन प्रकारका हुनेछन्: सार्वजनिक, सामुदायिक र निजी। 18 विद्यालयको वर्गीकरण। निमावि र तथा मावि तीन प्रकारका हुनेछन्: सार्वजनिक, सामुदायिक र निजी गरी। सार्वजनिक, सामुदायिक र निजी गरेर। अब कमा छ सार्वजनिक। सार्वजनिक विद्यालय भन्नाले यस्ता विद्यालय निःशुल्क हुने तर भौतिक पूर्वाधारको निर्माण र शैक्षिक विकास तथा विस्तारका लागि सक्षम अभिभावकबाट मात्र आवश्यक रकम उठाउने। शिक्षकको तलब, सुविधा र शैक्षिक सामग्रीको सामान्य खर्च सरकारले बेहोर्ने। दुर्गम र विपन्न जनसमुदाय रहेका ग्रामीण क्षेत्रमा भने भौतिक पूर्वाधार तथा शैक्षिक विकास खर्च गर्न पनि सरकारले बेहोर्ने। खमा रहेको छ सामुदायिक विद्यालय। कुनै सङ्घ संस्था, समुदाय विद्यालय, कार्यरत शिक्षक वा विद्यालय स्थापनाका लागि उत्प्रेरित व्यक्तिहरू आदिको संयुक्त नेतृत्वमा सञ्चालन भएका विद्यालय सामुदायिक विद्यालय हुने। यस्ता विद्यालयमा लागत पुर्याउनुको सिद्धान्त अनुसार शुल्क उठाउन पाइने व्यवस्था हुनुपर्छ। यस्ता विद्यालय ग्रामीण क्षेत्रमा पनि खोल्न प्रोत्साहित गर्नुपर्छ। हाल सरकारी लगानीमा सञ्चालित सक्षम विद्यालयहरूलाई सामुदायिक रूपमा परिणत हुन चाहेमा क्रमशः सामुदायिक विद्यालयका रूपमा विकास गर्दै लैजानुपर्छ। यसरी परिणत हुने विद्यालयलाई सरकारले विद्यालय श्रेणीकरण गरी वार्षिक एकमुष्ट अनुदान दिने नीति लिनुपर्छ। यस्ता विद्यालयमा आवश्यक पर्ने सम्पूर्ण शिक्षक, कर्मचारी, भौतिक सुविधा, शैक्षिक सामग्री आदिको व्यवस्थाको जिम्मा व्यवस्थापकहरूको सामुदायिक दायित्वमा रहनेछ। यस्ता विद्यालयको घर जग्गा खरिद गर्दा लाग्ने कर, अन्त शुल्क सबै मिनाहा गर्नुपर्छ। यस्ता विद्यालयका शिक्षकहरूको तालिम, छात्रवृत्ति, अध्ययन आदिमा सरकारले सहयोग गर्नुपर्छ र वृत्ति विकास तथा भौतिक संसाधनले विकास र विद्यार्थीको कल्याण कोषमा वार्षिक बजेटबाट विद्यालयले 15% रकम छुट्याउनुपर्छ। अनि गमा छ निजी विद्यालय। निजी विद्यालय भन्नाले सरकार वा सरकारको कुनै पनि निकाय वा स्वामित्व भएका सङ्घ संस्था मध्ये निजी लगानीमा सङ्घ संस्था, व्यक्ति वा समूहले सरकारी अनुदान नलिई सञ्चालन भएका विद्यालय हुन्। यस्ता विद्यालय सम्बन्धमा यसपछि चर्चा गरिएको छ। 19 विद्यालयको श्रेणीकरण।
विद्यालयको श्रेणीक्रम विद्यालयले हासिल गरेको उपलब्धि लगायत परीक्षा विद्यार्थी सङ्ख्या भौतिक सुविधा आदिका आधारमा प्रत्येक 3 वर्षमा विद्यालयको वर्गीकरण गरेर श्रेणी अनुसार सरकारी अनुदान दिनुपर्छ। 20 संस्कृति माध्यमिक शिक्षा। संस्कृत माध्यमिक शिक्षा मन्त्रालय अन्तर्गत संस्कृति शिक्षा हेर्ने एकाइको व्यवस्था हुनुपर्छ। पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण र परिमार्जन गर्न छुट्टै एकाइ हुनुपर्छ। संस्कृति नियमावली तथा ऐच्छिक भाषा संस्कृति नै राख्नुपर्ने। संस्कृति माध्यमिकमा इच्छाधीन विषय 200 पूर्णाङ्क संस्कृति नै हुनुपर्ने। अनि अर्को छ संक्षेपमा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले माध्यमिक शिक्षाका लागि दिएका सुझावहरू। 1 संरचना। माध्यमिक शिक्षाको संरचना 3 तहको रूपमा कायम हुनुपर्छ। निम्न माध्यमिक तह कक्षा 6 देखि 8, माध्यमिक तह कक्षा 9, 10 र उच्च माध्यमिक तह कक्षा 11, 12। 2 लक्ष्य। 10औं योजनाको अन्त्यसम्ममा निम्न माध्यमिक र माध्यमिक उमेर समूहका कुल सङ्ख्याको क्रमशः 75% र 60% विद्यार्थीहरूलाई उक्त तहको शिक्षा प्रदान गर्ने लक्ष्य राख्नुपर्छ। तीन गुणस्तर माध्यमिक शिक्षामा सङ्ख्यात्मक विस्तार भन्दा पनि गुणस्तरको अभिवृद्धिमा सरकारको जोड हुनुपर्छ। 4 स्रोत परिचालन। उच्च शिक्षामा हाल सरकारी स्तरबाट भइरहेको लगानीका सापेक्षमा माध्यमिक शिक्षालाई स्रोत उपलब्ध गराउन आवश्यक छ र उक्त स्रोतको उपयोग भौतिक सुविधाको विस्तार, पाठ्यक्रम तथा पाठ्यपुस्तकको सुधार, शिक्षक शैक्षिक सामग्री व्यवस्थापन, तालिम अनुगमन तथा मूल्याङ्कन जस्ता पक्षहरूमा हुनुपर्छ। 5 पाठ्यक्रमको प्रकृति। माध्यमिक शिक्षालाई कामको संसारगत निकट राख्न यस तहमा व्यावसायिक विषयहरूको अध्ययन-अध्यापनमा बल दिनुपर्छ। माध्यमिक शिक्षा अन्तर्गत आवधिक तथा प्रत्यावर्ती प्रकृतिका व्यावसायिक धाराको सिर्जना गरी सेवा क्षेत्रका पेसाहरूका निमित्त विद्यार्थीहरूलाई तयार गर्ने नीति लिनुपर्छ र कामको संसारभित्र प्रवेश गर्ने विद्यार्थीलाई पेसागत सिप सँगसँगै बलियो साधारण शिक्षाको समेत आवश्यकता पर्ने हुँदा भाषा, गणित, विज्ञान र सामाजिक शिक्षामा त्यत्तिकै जोड दिनुपर्छ। 6 पाठ्यक्रमको संरचना। क निम्न माध्यमिक तहको पाठ्यक्रम 2049 को आयोगले सुझाव अनुसारको अनिवार्य विषयको पठन पाठनमा साथै ऐच्छिक भाषा अन्तर्गत 100 पूर्णाङ्कको कुनै एक भाषा पढाउने व्यवस्था गर्नुपर्छ र यसमा मातृभाषा, राष्ट्रभाषा, संस्कृति र अङ्ग्रेजी भाषामध्ये कुनै एकको छनौट गर्नुपर्छ। र ख माध्यमिक तहको पाठ्यक्रम 600 पूर्णाङ्कको अनिवार्य र 200 पूर्णाङ्कको ऐच्छिक गरी जम्मा 800 पूर्णाङ्कको हुनुपर्छ र विद्यालयको वर्गीकरण निम्न माध्यमिक तथा माध्यमिक विद्यालयहरू 3 प्रकारका हुन्छन्: सार्वजनिक, सामुदायिक र निजी। अनि ग माध्यमिक तहको पाठ्यक्रम निम्नलिखित विषयको पठन पाठन गर्ने व्यवस्था हुनुपर्छ। अनिवार्य विषयहरूमा नेपाली, अङ्ग्रेजी, गणित, कम्प्युटर, सामाजिक शिक्षा, विज्ञान र स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा रहनुपर्छ र ऐच्छिक विषयहरूमा अतिरिक्त गणित, कम्प्युटर, जनसङ्ख्या शिक्षा, वाणिज्य, अतिरिक्त विज्ञान, इतिहास, भूगोल, अर्थशास्त्र, अङ्ग्रेजी, पर्यटन, संस्कृति, होटल व्यवसाय, कृषि, मातृभाषा, संस्कृति, नेपाली आदि मध्ये कुनै 2 विषय रहनुपर्छ। 7 मा नक्साङ्कन विद्यार्थी भर्नाको लक्ष्यलाई ध्यानमा राखी उपयुक्त स्थानमा भौतिक नक्साङ्कनका आधारमा निम्न माध्यमिक तथा माध्यमिक विद्यालय खोल्ने अनुमति दिनुपर्छ। र 8 थप विद्यालय। आगामी केही वर्ष सुदूर, दुर्गम तथा पिछडिएका क्षेत्रहरूमा विद्यालयहरू स्थापनाका लागि प्राथमिकता दिनुपर्छ। 9 अग्रणी विद्यालय। जिल्ला तथा विकट क्षेत्रका विभिन्न माध्यमिक विद्यालयका बीच पाएक पर्ने अपेक्षाकृत भौतिक तथा साधन र सुविधा सम्पन्न कुनै एक विद्यालयलाई अग्रणी विद्यालयका रूपमा विकास गर्नुपर्नेछ र यस्ता विद्यालयको आपसमा अन्य विद्यालयहरूका निम्ति स्रोत साधन केन्द्रका रूपमा समेत काम गर्नुपर्छ। 10 प्रधानाध्यापक। विद्यालयको प्रधानाध्यापक आवधिक रहनुपर्छ। योग्यता, ज्येष्ठता र क्षमताका आधारमा स्थायी शिक्षकलाई प्रधानाध्यापक नियुक्ति गर्नुपर्छ र कार्यक्षमताका आधारमा प्रधानाध्यापकको पुनर्नियुक्ति र हटाउने सुस्पष्ट व्यवस्था हुनुपर्छ र प्रधानाध्यापक र व्यवस्थापन समितिका सदस्यहरूलाई व्यवस्थापन सम्बन्धी तालिमको व्यवस्था गर्नुपर्छ। 11 शिक्षक। विद्यार्थी र सङ्ख्या विषयगत आधारमा शिक्षक दरबन्दीको व्यवस्था गर्नुपर्छ र तालिम अपर्याप्त व्यक्तिलाई स्थायी पदमा नियुक्ति गर्नु हुँदैन। अस्थायी नियुक्ति गर्दा पनि तालिम प्राप्त व्यक्तिलाई प्राथमिकता दिनुपर्छ र शिक्षकहरूको ग्रेड थप तथा बढुवाका लागि उनीहरूको कार्यक्षमता र मूल्याङ्कनलाई समेत आधार बनाइनुपर्छ। शिक्षा नियमावलीमा उल्लेख भए अनुसार समयमा नै शिक्षकको बढुवा गर्ने प्रक्रिया थाल्नुपर्छ।